लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले सामान्य नागरिकले सहज रूपमा सेवा पाउने प्रादेशिक अस्पतालहरूको स्तर उन्नति गर्ने बताउनु भएको छ। 16 गणतन्त्र दिवसको अवसरमा मंगलबार दाङको तुलसीपुरस्थित राप्ती प्रादेशिक अस्पताल परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले बुटोलस्थित लुम्बिनी प्रादेशिक अस्पताल र तुलसीपुरस्थित राप्ती प्रादेशिक अस्पतालहरू अन्य अस्पतालहरूले रिफर गरेका केसहरूलाई सुल्झाउन सक्ने गरी सुविधा सम्पन्न बनाउने बताउनु भयो। बुटोल र दाङमा गरी दुईवटा प्रादेशिक अस्पताल लुम्बिनी प्रदेशमा रहेको र बुटोलको अस्पतालको विकासका लागि 6 अर्ब रुपियाँको टेन्डर आह्वान भइसकेको हुँदा अब पालो राप्ती प्रादेशिक अस्पतालको भएको बताउनु भएको छ। प्रदेशमा दुईवटा प्रादेशिक अस्पताल छन्, एउटा बुटोल प्रादेशिक अस्पताल र एउटा चाहिँ के अरे राप्ती प्रादेशिक अस्पताल। त्यही हुनाले रणनीतिक हिसाबले यो हाम्रो खास गरेर अरू अस्पतालको स्रोत केन्द्र पनि हुन् र स्रोत व्यवस्थापन र यहाँबाट दिने मेन पावरले आफूलाई मात्रै होइन यहाँले यो भेगमा दिने र पुटातिरको भेगमा दिने यसले यहाँको दिने सेवा गुणस्तर बढाउने अर्को हस्पिटलले यहाँ गरेको रिफरल केसहरूलाई यहाँ सुल्झाउने ठाउँ पनि भएको नाताले मैले सचिवजीलाई के अरे भनेको छु र मन्त्रीजीलाई पनि भन्न चाहन्छु यो 200 बेडको लागि हामी तयार छौँ र त्यसको लागि कागजात मिलाएर यसको आउने क्याबिनेटमा पेस गर्न म सचिवजीलाई आज निर्देशन दिन चाहन्छु। राप्ती प्रादेशिक अस्पताललाई 200 बेड क्षमताको बनाउनका लागि कार्यक्रममा सहभागी स्वास्थ्य मन्त्री राजु खनाल र स्वास्थ्य सचिवलाई कागजात मिलाएर आउने मन्त्री परिषदको बैठकमा पेश गर्न मुख्यमन्त्री चौधरीले निर्देशन समेत दिनुभएको थियो। अस्पतालहरूमा रहेका अनावश्यक जनशक्तिलाई कटौती गरी विशिष्ट श्रेणीका चिकित्सक ल्याउन पहल गर्ने उहाँको भनाइ थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश अर्थमन्त्री धनबहादुर मास्कीले राप्ती प्रादेशिक अस्पतालका अवस्थाको बारेमा आफू परिचित रहेको भन्दै सामान्यभन्दा पनि सामान्य नागरिकको पहुँच पुग्ने गरी अस्पतालको स्तर उन्नति र विकासमा लाग्ने आश्वासन दिनुभएको थियो। स्वास्थ्य मन्त्री राजु खनालले मुख्यमन्त्री चौधरीले तुलसीपुरस्थित राप्ती प्रादेशिक अस्पताललाई 200 बेड क्षमतामा विकास गर्नका लागि बारम्बार आग्रह गर्दै आएको हुँदा स्वयं अनुरूप आफूले मातहतलाई निर्देशन दिएको बताउनु भएको छ। यो राप्ती प्रादेशिक अस्पतालको जुन अवस्था छ यो अवस्थाप्रति सैयाको हस्पिटलको लागि छिटो प्रक्रिया अगाडि बढाउनुहोस् भन्नुभएको छ। हामी मन्त्रालयबाट अगाडि कामहरू बढाइरहेछौँ। यही पल्ट तपाईँहरूको यो 200 बेडको हस्पिटल जुन प्रदेश सरकारको मातहतमा पर्छ अधिकार क्षेत्रभित्र परेका कारणले हामीले यसलाई स्वीकृति गरेर अगाडि लग्ने कुराहरू तपाईँहरूलाई म अवगत पनि गराउन चाहन्छु र यहाँबाट प्रतिनिधित्व गर्दै अर्थमन्त्रीजी हुनुहुन्छ यही क्षेत्रबाट निर्वाचित भएका र केन्द्रीय सांसद हुनुभएका आदरणीय दीपक गिरी पूर्व सांसदहरू बुद्धिराम भण्डारी ज्ञानेन्द्र गिरीले पनि मलाई फोनबाट यहाँको यो हस्पिटलको विकासको लागि तपाईँले महत्त्वपूर्ण काम गरेर देखाउनुपर्छ भनेर मलाई भन्नुभएको छ फोन गरेर। स्वास्थ्य मन्त्री खनालले अस्पतालमा उपचाररत बिरामी कहाँ पुगेर फलफुल वितरण समेत गर्नुभएको थियो। यद्यपि राप्ती प्रादेशिक अस्पताल रिफर सेन्टरका रूपमा परिचित बन्दै आएको छ।